यो पछिल्लो समय सरकारले गरेको छ नि जुन फेसबुक ट्विटर आ, मा चाहिँ एउटा कानुन लागु गर्न लागेको छ भर्खरै मात्र यो विषयमा के थाहा पाउनु भएको छ अनि भने नि दुई चारजनाले गल्ती गऱ्यो घा त्यो स्वाभाविक हो नि त तर निष्पक्ष सायद मगा गएको कुनै पनि युट्युब च्यानलकोहरू यो सामाजिक यो जुन अनलाइन मिडिया चलाउनेहरूलाई चाहिँ तगप्स राज्यले दिएको छ जस्तो मगा गएको थिएन भात खाने पैसा पनि छ कि छैन उहाँहरूसँग मौका थाहा छैन तर समाज परिवर्तनको लागि समाजको कुरालाई यथार्थ चित्रण गर्नको लागि उहाँहरूले खेलेको भूमिका छ नि यो राज्यले प्रशंसनीय गर्नुपर्छ उहाँहरूलाई त तगप दिनुपर्छ भन्छ बन्द गर्ने होइन क्या तगब दिने हो यो सरासर गगत छ यो विधेयक ल्याउँदा पनि नि सिस्टममा ल्याउनु कि त राज्यले सबै मिडियाकर्मीलाई तगप दिएको हुनुपऱ्यो नि त कानुनमा बाधिन्छ तर नग्याएकै राम्रो यो तगप दिने विधेयक पनि नग्याओस् पत्रकारलाई तगप दियो भने त यहाँ बिग्रिन्छ सबै अनि थो किन्छ किन्छन् हेर्नु त अब राज्यको तग फाइसकेपछि त राज्यको विषयमा त म भएन नि त राज्यको विरुद्ध बोल्नु भएन अनि जनताको कुरो कहिले सुनाउने ग मै त्यो गाली गर्ने मान्छेहरू अहिले नै म क्वेसन गरिराख्छु अनलाइन मिडियाले हराएको मान्छे खोत लिँदा दु ख सहयोग दिँदा बिरामी परेर चाहिँ थगा परेर मर्न आँटेको जनताहरू बचाउँदा राष्ट्रमा भ्रष्टाचारीहरूको चाहिँ रे ट्याङ पक्राउ गर्दा होइन अनि यो गर्दाखेरि अनलाइन बन्दै जान्छु भन्दा बन कोले चाहिँ नराम्रो भन्छ त के विषयमा नराम्रो भयो अनगानीले के गर्यो टिकटकले नराम्रो गर्यो आफ्नो ठाउँमा छ त्यो अनलाइनभित्रको एउटा पात्र मात्र हो त्यो होइन त्यो अच जसले अश्लील अच्छा, कार्यहरू गरेछ त्यसको का कार्वाही गरे भयो त होइन सामाजिक सद् सद्भाव भड्काउने यो गर्ने त्यो गर्ने भनेर यो पहिचानको आन्दोलनको अहिलेको त्यो निष्क्रिय पार्न खोज्या हो सामाजिक सद्भाव कहाँ भड्काएको छ हामीले कहाँ देख्नु भयो होइन क्या आजसम्म म जन्मेको सालदेखि अहिलेसम्म आउँदाखेरि मिडियामा कुनै पनि मिडियामा जनताको कुराहरू आएका छैन अर्को के अरे शेरबहादुर देवहरूले के बोल्यो होइन ज्ञानेन्द्र राजाले के बोल्यो गणतन्त्रवादीले के बोल्यो यो बाहेक तपाईँले अरू कुनै जनताको दुखेस देख्नु भएको छ ठुला मिडियामा अहिले यो युट्युबर चाहिँ यो मिडियाकर्मी अनलाइन मिडियाकर्मीहरू नभएको भए हराएको मान्छे भेटिन्थ्यो हा होइन नभएको भेटिन्थ्यो त मान्छे त हराएको हराइसक पहिला हराएको मान्छे आजसम्म भेटेको छैन कम्तीमा पनि अनलाइन मिडियाले के गरेको छ भन्दाखेरि हराएका मान्छे भेटिएका छन् दुःख पाएर पढ्न नपाएका खान नपाएका घर नभएका घरबिहीनहरू होइन रोडमा छटपटिरहेका बिरामीहरूको ठुलो भूमिका खेलेको छ क्या अनलाइन मिडियाले तर बोक्नु पऱ्यो नि त जनताको परेन अनि साना अनलाइन बिचरा त्यो साना भात नखाइकन होइन त्यो बिचरा त्यो जेसुकै होस् क्या एबिसी उसको पारिवारिक स्थिति तर पनि उसले के गरिरहेको हुन्छ भने भुइँ मान्छे अर्थात् गाउँ समाज तल्लो स्तरमा के कहिले जीवनमा त्यो ठुलो मिडियाको आँखा कहिले त्यो पर्दा पनि पर्दैन चस्मा त्यो पावर अगाड सबैभन्दा हाई लेन्सको चाहिँ पावर अगा चस्मा गाउँदा मात्रै देख्छ उसले त्यस्तो ठाउँमा पुगेर उनीहरूले सत्य तथ्य कुरा के छ त्यहाँको अवस्था त्यहाँको जनताको चाहिँ भोकमरी लागेर मरेका छन् कि बिरामी भएका छन् कि यी कुराहरू लिएर छ भनेपछि अब तपाईँ भन्नुहोस् अनलाइन मिडिया खराब हो कि ठुगा मिडिया खराब म त भन्छु यो प्रतिबन्धित ठुगा मिडियाको मात्रै ल्याउनुपर्छ अनलाइन गएन सत्य तथ्य कुरो बाहिर ल्याउँदाखेरि झुटो भयो भन्छन् हिजो अस्ति महेश महेश बस्नेतको पनि काण्ड आयो कतै नै कतै यो एउटा महिलासँग जोडेर भन्ने काण्डमा पक्राउ परेको छ हाम्रो सायद मनोजगा नाम एक्चेली मगा थाहा छैन जो पत्रकार पक्राउ परेको छन् है तर काहीँ न काहीँ सत्यता पनि छ क्या खोज्दै जाने भने सत्यता छ तर खोज्दैन सामान्य कुरो चाहिँ गाउँघरमा भएको घटनाको त तपाईँको सत्यताले खोज्दैन भनेपछि झन् यो त महा महाठुवा माछाहरू हुन् माछाहरूको त खोज्ने कुरा भएन उनीहरूको त सत्य पल्टिन्छ भनेपछि यो नेताहरू डराएको हुन् त यो पुरै पुरै सुन्नु अब उहाँहरूले यो कानुन विधेयक ल्याएर पनि सक्छ यतिखेर नेपालमा एउटा नयाँ खालको विधि सम्बद्ध नयाँ कानुन आएको छ जुन चाहिँ तपाईँहरूले हेरिसक्नु भएको होला फेसबुक ट्विटर टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा नयाँ कानुन लाग्ने भएको छ र यतिखेर हामी यसैको पेरि फेरिमा हामीसँग चर्चा परिचर्चा गर्नको लागि खस युवा मञ्चका केन्द्रीय अध्यक्ष श्री अशोक छेत्रीजी हुनुहुन्छ उहाँसँग हामी यो विषयमा रहेर रह कुराकानी गर्नेछौँ तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला र मन परे सक्दो सेयर गर्नुहोला भन्दै स्वागत गरौँ नमस्कार अशोकजी नमस्कार पछिल्लो समय के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय जाजरकोटमा भइरहेको घटना भूकम्पबाट चाहिँ नेपाली जनतामा पर्न गएको दुःखको घडीमा राहत उद्धारको लागि चाहिँ हामी खटिरहेछौँ प्रसङ्गसँग जोडे यो पछिल्लो समय सरकारले गरेको छ नि जुन फेसबुक ट्विटर मा चाहिँ एउटा कानुन लागू गर्न लागेको छ भर्खरै मात्र यो विषयमा के थाहा पाउनु भएको छ होइन भर्खरै मात्र सामाजिक सञ्जालहरूप्रति कतिसम्मको एउटा चाहिँ सीमा अवधि भन्दो रहेछ नियम कानुन चाहिँ निकाल्नु खोजिरहेको रहेछ अहिले सरकारले होइन त्यही मात्र सुनिरहेछु धेरै हेरिरहेछु युट्युबहरूकै बढी फोकस यु युट्युब र अनलाइनहरूका गरेको छ समाचार त पढ्नु भयो होला नि त मजा रहेछ त यो चाहिँ सरासर अलिकति गगत विधि ल्याउन आँटेको छ एक दुईवटा युट्युबले एक दुईवटा टिकटकले स्पेसली टिकटकमा चाहिँ थोरै अचाहि कुराहरू चाहिँ भएका छन् यो पछिल्लो समयका घटनाक्रमहरूमा टिकटकमा त स्वाभाविक रूपमा अलिकति उसृङ्खलता धेरै नै आएको युट्युबमा आएको चाहिँ होइन अब सबै डराइसक्यो क्या युट्युबसँग यो चाहिँ सामाजिक सञ्जालसँग सबै डराइसक्यो किनभने सबैको पोल खोलिने भनेको त मिडिया हो होइन अब ठुक ठुलो मिडियाहरूले कहिले पनि नराम्रो लेख्दै लेख्दैन जहिले पनि प्रमाण त्यो के भन्छ प्रशंसा पत्र ए यसको मतलब ठुला मिडियाहरू बिकाउ छन् बिकाउनै त छन् नि नबिक् भए आजसम्म कतिजनाले भ्रष्टाचार गरे भन्ने न्युज आउँथ्यो हो सत्य तथ्यमा चाहिँ नेपाली चेलीहरू बेचिँदा बगात्कृत हुँदाखेरि हत्या हुँदाखेरि आउँदैन र हत्या हत्याकाण्डको अहिलेसम्म तपाईँले नेसनल न्युजहरूले छापेको देख्नु भएको छ मजाले कहीँ न्यायको पक्षमा छापेको देख्नु भएको छ घरिघरि त आवाज आउँथ्यो जस्तो रवि लामी छाने मिडियामा हुँदाखेरि बोल्नु न रवि लामी छानेले कहाँ बोल्यो हो तपाईँहरू भ्रममा नपर् न रवि लामा छानेले जति पनि न्युजहरू फ्याँक्यो त्यसको फाइनलिस्ट हेर्नु भएको छ कहिले तपाईँहरूले उत्थान गर्यो सेटिङमा गर्यो अनि पछि त्यसको निछोड चाहिँ के त कारबाही भयो त ए भनेपछि उनीहरूले पनि उठान गर्ने तर बिचमा सेटिङ मिलिसकेपछि से छोडिदिने त्यही भएको होइन नत्र मैले उहाँको विरोध गरेको होइन रविर लामा छानेको विरोध गरे होइन तर आजसम्म उहाँको आजसम्म मैले उहाँले निकालेका जति पनि पखडाहरू यो ढुङ्गा गिटिकाहरू कहिलेसम्म अहिलेसम्म मैले त त्यसको फाइनल कारवाही भयो अरे होइन त्यो चाहिँ क क्रसरको काण्ड आयो क्रसरको काण्डको मान्छे भए तपाईँको कारबाही भयो अरे भनेको त काहीँ पनि सुनेको का छुइनँ छ त अब यस्ता कुराहरू धेरै छन् अब त्यो उसको सहकर्मी मित्र मर्दाखेरिको काण्ड हेर्नुहोस् त्यसको सत्य तथ्य अहिलेसम्म आएको छैन म निर्दोष छु भन्ने सबै निर्दोष हुँदो रहेछन् नेताहरू चाहिँ निर्दोष छु भन्दा गए के गर्ने त भन्दाखेरि अब युट्युबर होइन सामाजिक सञ्जालमा चाहिँ जो न्यायको पक्षमा बोक्नेहरूलाई बिहान हान्ने हो आफ्नो मुख छोप्ने हो किन भन्दाखेरि त पछिको समय त कर्मचारीहरूको युट अहिलेसम्म यो तिन वर्ष अगाडिको चाहिँ हेर्ने हो भने तिन वर्ष अगाडि कर्मचारीहरूले घुस खाएको कुराहरू होइन प्रत्यक्ष रेटिङ कहीँ भेट्नु भएको थियो अहिले मिडियाको कारणले यही युट्युबको कारणले तपाईँको चाहिँ यी कुराहरू सत्य तथ्य बाहिर आइरहेका छन् पब्लिकले हेर्नु पाइरहेका छन् होइन अब एक दुईवटा युट्युबले एक दुईजना व्यक्तिहरूले खराब गर्यो भन्दैमा त्यो भन्नुपर्छ त्यो चाहिँ यही कानुनै ल्याएर गर्नुपर्छ भने त्यसको पनि अलरेडी कानुन छ त चित्त बुझेन भने कानुनमा गएर चाहिँ मुद्दा धाङ्गमा पाउँछ त पाउँदैन र तर यहाँ चाहिँ के हो भन्दाखेरि यो अहिले नेताहरूको प्रचलित शब्द छ नि जुन के अरे ठुगो माछा यो ठुगो माछा अब जागमा पर्ने बेलामा यो बन्देज गाउन खोजे मात्र हो अझै उनीहरूलाई डर मर्ज कहाँ गयो भने अपु त्रिपाठी होइन सबैले हामी चिन्छौँ अपु त्रिपाठीजीको धन्यवाद छ क्या सत्य तत् यातायातमा पुगेर हुन्छ कि जहाँ पुगेर पनि उहाँहरूले लिनुभएको छ उहाँहरू चाहिँ वास्तविक पत्रकारिताको अर्थ बुझाइराख्नु भएको छ क्या सामाजिक दुवाकर्जीहरू होइन सतै ततै कुरा बाहिर ल्याउँदाखेरि झुटो भयो भन्छन् हिजो अस्ति महेश महेश मौस, बस्नेतको मौस, पनि काण्ड आयो कतै नै कतै यो एउटा महिलासँग जोडेर भन्ने काण्डमा पक्राउ परेको छ हाम्रो सायद मनोजोगा नाम एक्चुली मगा थाहा छैन जस पत्रकार पक्राउ परेको छन् है तर काहीँ न काहीँ सत्यता पनि छ क्या खोज्दै जाने भने सत्यता छ तर खोज्दैन सामान्य कुरो चाहिँ गाउँ घरमा भएको घटनाको त तपाईँको सत्यताले खोज्दैन भनेपछि झन् यो त महा महाठुगा माछाहरू हुन् माछाहरूको त खोज्ने कुरा भएन उनीहरूको त सतै पक्टिन्छ भनेपछि यो नेताहरू डराका हुन्छ सुन्नु अब उहाँहरू यो कानुन विधेयक ल्याएर पनि सक्नुहुन्न कतिजनाको रोक्नुहुन्छ प्रत्येकको मोबाइलमा युट्युब छ है अहिले पब्लिक यति चाहिँ तपाईँको ऊ भइसकेको छ अब त मोबाइल यसो छातीमा बोकेर हिँड्ने हो क्यामेरा अन हुन्छ अनि mm. सामाजिक सञ्जालमा गाइबिनु बित्तिकै त आयो नि त अनि पक्राउ पनि पर्ने भयो नि त अनि कतिजनाको पक्राउ तिन करोड नेपालीमा mm. तिन करोड नेपालीमा तपाईँको धेरै पनि नभनौँ पाँच लाखजनाले चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन् अरे अनि पाँच लाखजनाले त्यस्तो भिडियो बनाउँदा हाल्छ पक्रेर हाल्नु सक्नुपर्छ फेसबुकमा एकजना भर्खरै पक्राउ पर्नु भयो यहीँ दमकको दिल्ली राम खनालज्यू उहाँले सेनाको विषयमा बोल्नु भएको त्यो दुरुपयोग नै होला नि त यहाँ सुन्नु अब मैले अघि पनि भने नि दुई चारजनाले गल्ती गरेँ होला त्यो स्वाभाविक हो नि त तर निष्पक्ष सायद मगा गएको कुनै पनि युट्युब च्यानलकोहरू यो सामाजिक यो जुन अनलाइन मिडिया चलाउनेहरूलाई चाहिँ तगप राज्यले दिएको छ अस्ति मगा गएको थिएन भात खाने पैसा पनि छ कि छैन उहाँहरूसँग मगा थाहा छैन तर समाज परिवर्तनको लागि समाजको कुरालाई यथार्थ चित्रण गर्नको लागि उहाँहरूले खेलेको भूमिका छ नि तो तो यो राज्यले प्रशंसनीय गर्नुपर्छ उहाँहरूलाई त तगब दिनुपर्छ भन्छु बन्द गर्ने होइन क्या तगब दिने हो होइन उहाँहरूले त्यति राम्रो काम गरिरहेछ अनि त्यो बन्दै चाहिँ यो अरे त्यो अरे हाग्ने कि के त भिडियो चाहिँ उहाँहरूको तर्क के हो भने यसो नाचगान गरेको भिडियो हाग्नु भन्ने खोजा होइट कपिराइट राख्छ होइन अब यसो गफ गरेको हाग्ने हो अब यहाँ त के भयो भन्दाखेरि त ठुलो माछाहरू पर्ने टर्कले त सबै पन्ध्र गरिदियो होइन यो सरासर गगत छ यो विधेयक ल्याउँदा पनि नि सिस्टममा ल्याउनु कि त राज्यले सबै मिडियाकर्मीलाई तगब दिएको हुनु पर्यो नि त कानुनमा बाधिन्छ तर नग्याएकै राम्रो यो तगब दिने विधेयक पनि नग्याओस् पत्रकारलाई तग दियो भने त्यहाँ बिग्रिन्छ सबै अनि ठुलो किन्छन् हेर्नु त अब राज्यको तग फाइसकेपछि त राज्यको विषयमा त बङ्गो भएन नि त राज्यको विरुद्धमा भएन अनि जनताको कुरो कहिले सुनाउने होइन त्यो भएको कारणले गर्दा यी कुराहरू फ्रड छन् क्या यो अहिले जुन यो विदेशको आवश्यकता छैन नेपालमा नेपालमा आवश्यकता कुरा राख्दै हुनुहुन्छ नि ठुला मिडिया छुकाउँछन् यसले गर्दा तपाईँलाई पनि असर पर्ला नि फेरि न मैले त बारम्बार क्या म एउटा जनताको लागि आवाज दिने मान्छे हो उहाँहरूले आज म यो भिडियोमा बोल्दै गर्दा पक्रिनुहुन्छ भने म त एकदम के हाँसी खुसी म जान तयार छु तर जनताको लागि हो किनभने आवश्यकताभन्दा बढी भयो नि त भ्रष्टाचारी पक्रिनु नसक्ने है भ्रष्टाचारीलाई पक्रिनै नसक्ने ठुलो माछा खोज्न नसक्ने सुन तस्करी हजारौँ सुनहरू एयरपोर्टबाट छिराउँदा पक्रिनु नसक्ने है अनि यहाँ मान्छे मारेको मान्छे पक्रिनु नसक्ने तपाईँको चाहिँ यहाँ अन्याय अत्याचार गर्नेहरू पक्रिनु नसक्ने बगत्कारी पक्रिनु नसक्ने अनि हामी जस्तो चाहिँ राष्ट्र बचाउनु पर्छ होइन राष्ट्रभित्र भएका भ्रष्टाचारहरू हटाउनु पर्छ कम्ती यहाँ जनता भुकमरीमा मर्ने अवस्था आइसक्यो अहिले तपाईँको यो नेताहरूको पापको कारणले गर्दाखेरि नि जनताले दुःख पाएको छ यो भूकम्प त्यतिकै गएको होइन नि पाप भएको छ यार पापको कारणले गएको का छ का सबै आज चाहिँ तपाईँको सयौँजना चाहिँ तपाईँको दुई सयभन्दा बढी चाहिँ त्यो भूकम्पबाट मृत्यु भएका छन् ल भन्नुहोस् त त्यो लास्ट गएको तपाईँहरूले भिडियो हेर्नु भएको छ होला नि त होइन त्यो कति दुःख गएको चाहिँ भिडियो छ म रोएको छु त्यो भिडियो हेरेर मेरो समुदाय मरिरहेको छ त्यहाँ होइन तर राज्यले रा के गर त अहिले यहाँनिर त सबै चाहिँ के छ तिनीहरूलाई सानो कुद् दिनुभन्दा पनि बढी झन्डा बोकेर चामल बाँड्नु कुदिरहेका छन् ठिक छ राहत दिनु ठिक हो झन्डै बोक्नुपर्छ भन्ने छ त यो दुई रुपियाँको होइन त्यो भएको कारणले गर्दा यो सत्य तथ्य ल्याउने मिडियाका चाहिँ म धन्यवाद दिन चाहन्छु न डराउनुहोस् तपाईँहरू एकजुट भएर यसको विषयमा भी, आवाज उठाउनुहोस् भन्न चाहन्छु म चाहिँ ठिक छ तपाईँले भन्नुभयो होइन ठुलो मिडिया चाहिँ बिकाउँछन् भनेर कहाँ कहाँ देख्नुभयो त्यसरी उयो भएकोहरू चाहिँ होइन कहाँ देख्नु भयो होइन क्या आजसम्म म जन्मेको सालदेखि अहिलेसम्म आउँदाखेरि मिडियामा कुनै पनि मिडियामा जनताको कुराहरू आएका आए छैन अर्को के अरे शेरबहादुर देवहरूले के बोल्यो होइन ज्ञानेन्द्र राजाहरूले के बोल्यो गणतन्त्रवादीले के बोल्यो यो बाहेक तपाईँले अरू कुनै जनताको दुखे सोच देख्नु भएको छ ठुला मिडियामा अहिले यो युट्युबर चाहिँ यो मिडियाकर्मी अनलाइन मिडियाकर्मीहरू नभएको भए हराएको मान्छे भेटिन्थ्यो अगा होइन नभएको भेटिन्थ्यो त मान्छे त हराएको हरेछ पहिला हराएको मान्छे आजसम्म भेटेको छैन कम्तीमा पनि अनलाइन मिडियाले के गरेको छ भन्दाखेरि हराएका मान्छे भेटिएका छन् दुःख पाएर पढ्न नपाएका खान नपाएका घर नभएका घरबिहीनहरू होइन रोडमा छटपटिरहेका बिरामीहरूको ठुलो भूमिका खेलेको छ क्या अनलाइन मिडियाले वा मगा ठुलो मिडियाले गरेको एउटा मात्र काम देखाउनुहोस् क्या आजसम्म मैले त देखेको छैन भुइमान्छेको चाहिँ कुरा उठ्दैन भन्ने कुरा भुइमान्छेको आजसम्म कहाँ उठाउँछ ऊ एउटा न्युज छाप्नको तपाईँको पचास हजार रुपियाँ पैसा दिनुपर्छ भनेपछि ठुलो मिडियाको चर्ति लगाएको हो र अर्को बिचौलिया छ त्यहाँभित्र यो पत्रकार महासङ्घहरू भन्ने बिचौलिया हो है अब पत्रकारिताको हामीले हेर्ने दृष्टिकोण के हो भने स्वतन्त्रता हो नि त पत्रकारिता भनेको स्वतन्त्र पत्रकारिता भनिन्छ देशको चौथो अङ्ग हजुर जसले चाहिँ के गर्छ त मिडिया भनेको त त्यो हो नि त जसले चाहिँ राष्ट्रलाई बचाउने काम गर्छ जनताको कुरा सुन्ने गर्छ जनताका अन्यायमा परेको जनताको न्याय दिने काम गर्छ क्या त्यसको लागि अध्यक्ष चाहिन्छ त पत्रकारको सङ्गठन चाहिन्छ सङ्गठन चाहिन्छ सुरक्षाको लागि तर बोक्नु पऱ्यो नि त जनताको परेन अनि साना अनुगानी बिचरा त्यो साना भात नखाइकन होइन त्यो बिचरा त्यो जेसुकै होस् क्या एबिसी उसको पारिवारिक स्थिति तर पनि उसले के गरिरहेको हुन्छ भने भुइँ मान्छे अर्थात् गाउँ समाज तल्लो स्तरमा के कहिले जीवनमा त्यो ठुलो मिडियाको आँखा कहिले त्यो पर्दा पनि पर्दैन चस्मा त्यो पावर अगाडि त सबैभन्दा हाई लेन्सको चाहिँ पावर वका चस्मा आउँदा मात्रै देख्छ उसले त्यस्तो ठाउँमा पुगेर उनीहरूले सत्य तथ्य कुरा के छ त्यहाँको अवस्था त्यहाँको जनताको चाहिँ भोकमरी लागेर मरेका छन् कि बिरामी भएका छन् कि यी कुराहरू ल्याइदिएको छ भनेपछि अब तपाईँ भन्नुहोस् अनलाइन मिडिया खराब हो कि ठुगा मिडिया खराब म त भन्छु यो प्रतिबन्धित ठुगा मिडियाको मात्रै ल्याउनुपर्छ अनलाइन होइन ठुलोहरूका कानुन ल्याउनु पर्छ क्या कम्तीमा पनि तपाईँको फिफ्टी पर्सेन्ट जनताको कुरा लेख्न सकोस् कि त्यो पत्रिकामा मैले अघि पनि भने नि एउटा ड्युटी आगे बिगारो हो भा त्यो त जसले पनि जस्तो मेरो विरुद्धमा कुनै युट्युबले बाउ सत्य तथ्य छैन त्यो गगत छ भने म कानुनमा जानु सक्छु नि त त्यसको विरुद्धमा म त हाग्न सक्छु कि छ त होइन त्यो बनाइयो अब यहाँ सुन्नु न मैले भनेन महेश बस्नेतको काण्डबाट यो यो विषय आएको काण्डबाट हो धेरै किन भन्नु होइन अनि अर्को राजावादीको काण्डबाट आएको यो दुइटा काण्डले गर्दा यो यो संशोधन ल्याएको मलाई थाहा छैन को डराइरहेछ मलाई थाहा छैन होइन अब ठुगा पार्टीका डराएको हुन् कि राज्यमा भएका चाहिँ डराएको हुन् कि ती कर्मचारीहरू डराएका हुन् कि को डराएको मलाई थाहा छैन तर डराएको चाहिँ अवश्य छ सानोसँग तर्सिएको छ बुझ्नुभयो नि सानोसँग यति तर्सिसक्यो कि अनलाइन मिडियासँग तर्सेकै हो त उनीहरू ठुला नतर्सेको हो कम्तीमा गणतन्त्र आएको कति वर्ष भइसक्यो बैसठी त्रिसठीबाट अहिलेसम्म आउँदा कहिले तपाईँको चाहिँ अनलाइन <coughs> मिडियाको कानुनको बारेमा सोच सोच्नु परेको थियो हो, हो मैले भने टिकटकमा केही विकृतिहरू आए छाडापनहरू आए क्या अहिले त्यो कलाउँदो कला उमेरको भन्दा पनि बढी अलिक एच भएकोहरूको चाहिँ त्यो आएको छ होइन नेतृत्व पनि आयो होइन उहाँहरूको अब यथार्थ उहाँहरू नै जानु होइन म उहाँहरूको अब सुन्नु न सबै न्यायको पक्षको कुरा गरिन्छ व्यक्तिगत न्याय चाहिँ संविधान पनि जस्तो लागेन मौलिक स्वतन्त्र अहिले पछिको घटनाक्रम तपाईँहरूले देखिराख्नु भएको छ होइन यो नेताहरूको कारणले यो भ्रष्टाचार धेरै भयो क्या त्यही भएर न मिडिया जन्मेको हो अनलाइन मिडिया त जन्मेको थियो त हिजोको दिनमा कसैको थाक्यो भिडियो मैले खिचेर हाँक्दाखेरि चाहिँ अर्कोले थाहा पाउँछ भनेर थाक थियो त हामीलाई कहिले थाकेन नि त अहिले त प्रत्येक हेर्नुहोस् घटनाक्रम तपाईँको ट्राफिकले चेक्दै चेक गर्दै चेक गर्दा पनि उसले घुसलेको छ भने त्यो भिडियो आइरहेको हुन्छ त्यो त सचेत नेपालीको हो नि त सचेत नेपालीले त भिडियो खिचेर हाँने मौलिक हकको सूचनाको अधिकार संविधानमा लेखेको संविधानले मौलिक हुँदा हुँदै सुन् एउटा मान्छे हराउँछ प्रहरीमा उजुरी हालिन्छ मानिस हराएको सूचना ठुलो मिडियाले फग्ना मान्छे चाहिँ हराएको छ भनेर लेखेको कहीँ देख्नु भएको छैन त्यहाँ लेख्न गयो नि मानिस हराएको सूचना लेख्न गम्तीमा पनि एक लाख रुपियाँ तिर्नुपर्छ अब त पछाडि पन्ना तँ पनि स्तरको मान्छेले तबै स्थलको लाख रुपियाँ कहाँबाट ल्याउँछ त्यहाँसम्म पुग्न सक्दैन पुग्छ भनेपछि पार्टीको मिडिया चाहिँ कहाँ हिँड्यो त अब यहाँ त मिडिया पनि नि कति खालको छ हेर्नु सुन्नुहोस् अब आज म भनिदिन्छु मिडिया एउटा मिडिया छ नेताको गुणगान गाउने मिडिया छ एउटा टक्क गुणगान गाउँछ गा आज हाम्रो फत्ना यस्तो आज हाम्रो यस्तो गर्नुभयो एक लाख रुपियाँ बाँडेको ए एघार सयचोटि देखाउँछ तर एक लाख एक करोड रुपियाँ भ्रष्टाचार गरेको एकचोटि देखाउँछ र मलाई भन्नुहोस् एक लाख रुपियाँ बाँडेको एघार सयचोटि देखाउँछ त्यो मिडियाले उसको मिडियाले तर एक करोड रुपियाँ भ्रष्टाचार गरेको देखाउँछ कहिले तपाईँहरू घटनाक्रम हेर्नु भएको हो नि एउटा पुल बन्यो आफ्नै दुइटा खेतको बिचमा एउटा पुल बनाएको घटनाहरू हजुर कलपटहरू हेर्नुहोस् नेपालमा यस्तो घटना कति आएको छ अब अत्यको कारवाही गरेको छ अहिलेसम्म त्यो ठुलो मिडियाले देखाएको चिज हो त्यो त सानो एउटा सामाजिक प्रयोगकर्ता अनलाइनको मिडियाको साथीहरूले त्यो देखेर यो चरम लापरवाही भयो भनेर देखाएको चिज हो अनि त्यो देखाउँदा चाहिँ टाउको दुख्नुपर्ने कारण के छ त राज्यले त अनलाइन मिडियाको व्यवस्थापन चाहिँ गर्नुपर्छ अझ सपोर्ट गर्नुपर्छ उनीहरूको सुरक्षा दिनुपर्छ होइन हिजो भारतबाट मान्छेहरू छिर्दाखेरि भारतबाट चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ सुरक्षा छिराउँदाखेरि लागु औषध छिराउँदाखेरि ठुलो मिडियाले आएर खिचेर गएको हो र दिने त यही सानो मिडिया हो त ए अनलाइन मिडियाहरू हो नि त होइन अनि आज अनलाइन मिडियाले न्यायको पक्षमा बोक्दाखेरि पक अनलाइन मिडियाका चाहिँ यो चाहिँ एकदम हाँसुट्दो कुरा हो कि यो तर्स्यो तपाईँहरूसँग यो चाहिँ नेपालको यो अनलाइन मिडियाहरूसँग यो राज्य तर्सिएको छ यी पार्टीका ठुका बनाउँदाहरू तर्सेका छन् होइन सबै तर्सिसकेको छ र सबैभन्दा बढी तर्सिएको चाहिँ देशघातक जो चाहिँ नेपालका नै कब्जामा लिन चाहने ती सुराकी ती दगाली तिनीहरू तर्सिएका छन् चोर दरालीहरू तरसँग त ठिक छ तपाईँसँग एकदम राम्रो कुरा भइरहेछ हामी अब अन्तिममा छौँ होइन अनलाइन अब तपाईँको भिडियोहरू पक्कै पनि अनलाइनका मित्रहरूले हेर्नुहुन्छ होला साथै अनलाइन मन नपराउने व्यक्तिहरू झुन्डहरू पनि छन् त्यस्तो व्यक्तिहरूलाई नकरा होइन म यो छुइटै भनिदिन्छु सुन्नु सर्टिक आजसम्म के होइन मैले हिजो अस्ति यो आउँछ क्या यो आउनु दिनुपर्छ हेरौँ न कतिजना चाहिँ रहेछ नि त होइन ग म त्यो गाली गर्ने मान्छेहरू अहिले नै म क्वेसन गरिराख्छु अनलाइन मिडियाले हराएको मान्छे खोज दिँदा दु खको मान्छेको सहयोग दिँदा बिरामी परेर चाहिँ ठगा परेर मर्न आँटेको जनताहरू बचाउँदा राष्ट्रमा भ्रष्टाचारीहरूको चाहिँ रे टेङ पक्राउ गर्दा होइन अनि यो गर्दाखेरि अनलाइन बन्दै जान्छु भन्दा कसले चाहिँ नराम्रो भन्छ त के विषयमा नराम्रो भयो अनगानीले के गर्यो टिकटकले नराम्रो गरेर आफ्नो ठाउँमा छ त्यो अनलाइनभित्रको एउटा पात्र मात्र हो त्यो होइन त्यो अच जसले अश्लील कार्यहरू गरेछ त्यसको कार्वाही गरे भयो त होइन सामाजिक सद्भाव भड्काउने यो गर्ने त्यो गर्ने भनेर यो पहिचानको आन्दोलनको अलिकति त्यो निष्क्रिय पार्न खोज्या हो सामाजिक सद्भाव कहाँ भड्काएको छ हामीले हामीले सब... त मेरो मेरो सभ्य गर्नु पनि भएन भन्ने आएको छ होइन त्यहाँनिर सभ्यता सभ्यताको कुरा गरे हो हामीले हाम्रो मौलिक संस्कार संस्कृति राज्यले राष्ट्रियकरण गरेन राष्ट्रियकरण गरिनुपर्छ त्यही त तथ्याङ्क विभागले आजसम्म तपाईँले कहीँ सुन्नु भएको छ खस जातिको जातीय मुद्दा उठाउनु हुन्छ त्यो त अनलाइन मिडियाले पनि उठाउनु पाएन फेरि ओ मैले के भनेको नि मेरो जाति चाहिँ हराएको हराइ छ मैले यही अनलाइन मिडियाहरूले चाहिँ कम्तीमा यो खसहरूको सभ्यता रहेछ चाहिँ मौलिक संस्कार रहेछ भनेर अनलाइनले छापिदिँदा त्यो जातीय चाहिँ कहाँ हुन्छ भनेको के यो अचम्मको कुरो यति पहिचान चाहिँदैन राख्ने होइन कारवाही पर्ने भयो अब त्यो मगा चाहिँ सुन्नु यताको कारवाही होइन क्या राज्यले के गर्नुपर्छ अनलाइन मिडियाहरूले खेलेको भूमिकाको चर्चा गरोस् न पहिला नम्बर कुरा होइन दुईवटा तिनवटा युट्युबरहरूले दुईवटा तिनवटा टिकटकमा चाहिँ नाङ्गै तस्बिर आएको भन्दैमा त सबै के अगत भन्नु हुँदैन नि त तर त्यसले गरेका नकारात्मक कुराको छानबिन गरेर कारवाही गर्नु पायो कि म त हाँगो पाएँ त मैले त कुनै मिडियाले मेरो बारेमा नचाहिँदो गर्छ असत्य कुरा छ भने म त्यसको प्रमाणसहित जान्छु नि त त्यो त अधिकार छ नि त मलाई रोकटोक छ त राख्दैन लाग्दैन छैन तर अनलाइन भूमिका जो चाहिँ यो यो पनि भुइँ मान्छे हो <laughs> क्या अनलाइनहरू भनेको भुइँ मान्छे अनलाइन मिडिया हो किन भन्दा न राज्यले तगब दिएको छ न कसैले भत्ता दिन्छ आफ्नै बाइकको पेट्रोलमा सायद त्यो अनलाइनमा अलिअलि पैसा पनि आउँछ कि आउँदैन मलाई यो पनि थाहा छैन होइन तर भुइँ मान्छे पत्रकारिता हो यो भनेको भनेको के हो भने जनतासँग प्रत्यक्ष होइन रिएक्टिभ चाहिँ पत्रकारिता भनेको यसलाई भने चाहिँ ठुलो गएर चाहिँ भनिँदैन यो सबै बिकाउ भइसकेका छन् बिकाउ भएको छैनन् भन्छ भने भोलिबाट कान्तिपुरले छापोस् कुन कुन छ ठुठ ठुडियाहरू छापोस् है तल ग्रासको छापोस् होइन त्यो छ र अर्को कुरा पनि यहाँबाट म के भन्न चाहन्छु भने अलिकति अस्तिको चाहिँ मैले चाहिँ एक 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 नेपाली भित्र बस्न सकिन्छ सकिँदैन भन्ने प्रश्नको पनि म यहीँबाट एन्सर दिइहाल्छु है अब मैले थर नलेखौँ न त होइन नेपाली लेखौँ हामी सबै नेपाली भएपछि नेपाली लेख्दा के बिग्रियो त भन्दाखेरि उहाँहरू हाम्रो थर चाहिँ पहिचान हो भन्छ होइन अनि हामी मैले पनि बारम्बार भनेको कुरा यो होइन हामी सब सबै राष्ट्र चाहिँ नेपाल भएर नै नेपाली भएको हो हजुर होइन त्यो भएको कारणले थर जस्तो पहिचान हो हाम्रो सभ्यता पनि त्यही पहिचानको स्थापित गराउन खोज्यायौँ हामीले त्यो पहिचान चाहिँ राज्यले देख्लियोस् कम्तीमा तथ्याङ्क विभागले आजसम्म खसको तपाईँ डरायो क्या राज्य सबैसँग अब यो मिडियाहरूले खसहरूको चाहिँ कुराहरू निकालिदिने भयो होइन यता पहिचानवादीको कुरा निकालिदिने भयो भनेर तर्सेर ठुलो माछाहरू भ्रष्टाचारीहरू चाहिँ अब उम्किनु पाउँदैन अहिले त के अरे तपाईँको त त्यो बाटोमा झुन्डाउनको के भन्छ सिसी क्यामेरा त्यो पनि मिडिया हो होइन अनि ठुलो माछाहरूलाई यति टेन्सन भएको छ अब हेर्दै जानुहोस् यस्तै बन्द गाउने हो भने त्यो सिसी क्यामेरा नै हटाउन बेर गाउँदैन अनि के रा रह भएर रहेछ त्यो राज्य त्यो भएको कारणले म सबै अनलाइन मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू भुइँ मान्छे पत्रकारहरू पनि एकीकृत हुनुहोस् आफ्नो अधिकारको लागि एकीकृत हुनुहोस् त्यसमा हाम्रो पूर्ण तपाईँहरूका साथ रहन्छ खस युवा मञ्चको तर्फबाट म यहाँहरूका यो कुरा राख्न चाहन्छु हस् समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद